ओम शर्माले नेताहरूले 5 मिनेट राम्रोसँग दिनमा पत्रकारको बारेमा सोच्नु भएको छ त भन्नुभयो। म झन्डै 3 घण्टादेखि अहिले 3 घण्टादेखि म पत्रकारहरूको कुरा अहिले कस्ता छन्, विभिन्न प्रेस सङ्गठनका नेताहरूका भनाइ कस्ता छन्, प्रेस सङ्गठनकै साथीहरूका पनि कस्ता छन् भनेर अन्य कार्यक्रमहरू थिए मेरा। अहिले 3 बजेदेखि नै थिए। मैले त्यसलाई मेसेज गरेर सरी आजको कार्यक्रम भोलि सार्नु पर्यो भनेर पत्रकारहरूकै कुरालाई महत्त्व दिएर म 3 घण्टा हुन लाग्यो म तपाईहरुको कुरा सुनिराखेको छु। म तपाईहरु सबैलाई धन्यवाद भन्न चाहन्छु, पार्टीको तर्फबाट र मेरो तर्फबाट। तपाईहरुले मूलभूत रूपमा अहिले देशमा जस्तो राजनीतिक परिदृश्य देखा परेको छ, जो प्रतिगमन र प्रतिक्रान्तिको खतरा मडराइराखेको छ, त्यसका विरुद्ध तपाईहरुले बडो सशक्त र मार्मिक ढङ्गले इतिहासका अनुभवहरूलाई पनि कोट्याउँदै र वर्तमान परिस्थितिमा आफ्नो दायित्व के हो भन्ने कुरा पनि स्वतन्त्र ढङ्गले विचार गरेर आफ्ना भनाइहरू राख्नुभयो। म त्यसको लागि हृदयदेखि तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। प्रेस सङ्गठन नेपाललाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईहरुले हिजोका दुईटा अलग अलग धाराका प्रतिनिधि पात्रहरू, त्यसका संस्थापक अध्यक्षहरूदेखि अत्यधिक ठुलो सङ्ख्यालाई आफूमा समेटेर र अहिले यो राष्ट्रिय भेलाको आयोजना गरेर ठिक समयमा तपाईहरुले ठिक ढङ्गले पहल कदमी लिनुभएको छ। त्यसको लागि म प्रेस सङ्गठनका संयोजक लगायत सबै पदाधिकारी र साथीहरूलाई पनि विशेष रूपले धन्यवाद दिन चाहन्छु। यो कुरा अब भनिराख्नु पर्ने त्यति आवश्यकता छैन कि हामी जुन बेला यो राष्ट्रिय भेला गर्दैछौँ त्यो सामान्य बेला होइन। सामान्य परिस्थितिमा एउटा औपचारिक कार्यक्रम गर्ने, औपचारिकता पुरा गर्ने, औपचारिक केही निर्णयहरू लिने र घर फर्किने त्यस्तो परिस्थिति अहिले देशको छैन। अहिले एउटा असाध्य विशिष्ट, असाध्य चुनौतीपूर्ण र जटिल मोडमा चाहिँ नेपालको राजनीति, नेपालको संविधान, नेपालको परिवर्तन, नेपालको लोकतन्त्र आइपुगेको छ, त्यहाँ पुर्याइएको छ। यस्तो परिस्थितिमा संविधान सभाबाट संविधान निर्माण हुनुपर्छ भनेर जनयुद्ध र जनआन्दोलनमा सहभागीहरू सबै, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ नेपाल र नेपालबाट सामन्ती निरङ्कुश तन्त्रको सदाको निम्ति अन्त्य हुनुपर्छ भनेर लड्ने हामी सबैको काँधमा एउटा विशिष्ट र ऐतिहासिक जिम्मेवारी फेरि पर्न आएको छ। त्यसकारण हाम्रो लागि यस खालका भेलाहरू औपचारिकता विषय मात्रै रहेका छैनन्। यो भेला यस्तो एउटा ऐतिहासिक जिम्मेवारी पुरा गर्ने संवेदनशील भेलाको रूपमा रहेको छ, जसले प्रतिगमनको जो खतरा देखा परेको छ, प्रतिक्रान्तिको जो प्रयास भएको छ, त्यसलाई रोक्ने सङ्कल्प, त्यसलाई रोक्ने प्रतिज्ञा सहित हामी सडकमा जनताको साथमा जनतालाई लिएर उत्रिनुपर्ने आवश्यकताको बीचमा यो भेला हुँदैछ। यहाँ धेरै मैले अहिले व्याख्या गर्नुपर्ने लागेको छैन, किनकि धेरै कुराहरू आइ नै सकेका छन्। मैले के मात्रै भन्न चाहन्छु भने अहिले भएको चाहिँ सरकारले गरेको खाली प्रतिनिधि सभा या संसदको विघटन मात्रै होइन, यो संविधानको विघटनको प्रक्रिया हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विघटनको प्रक्रिया हो, यो शान्ति सम्झौता र शान्ति प्रक्रियालाई विघटन गर्ने प्रक्रिया हो, यो देशलाई भयानक अराजकताको भुमरीमा धकेल्ने दुष्कर्मको सुरुवात हो। हामी सबैलाई थाहा छ
संविधान सभाबाट संविधानको घोषणा गर्दै गर्दा त्यसको सुरुमै लेखिएको छ। पहिला जति पनि संविधान बने 2004 सालदेखि नेपालमा लिखित संविधान अलि व्यवस्थित रूपले अगाडि ल्याउन थालिएको हो। ती सबै संविधानमा नेपालको सार्वभौम अधिकार र संविधानको चाहिँ परिवर्तनको सम्पूर्ण अधिकार राजा महाराजाहरूमा निहित रहेको र त्यसलाई विघटन गर्न पर्यो भने राजाहरूले वक्तव्य निकालेर हामीमा अन्तर्निहित राजकीय र सार्वभौम अधिकारको प्रयोग गरी यो संविधानको यो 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 धारालाई खारेज गरिबक्सेका छौँ। तपाईँ हामीले सुन्दै आएको यो होइन। चाहे 17 सालको कुरा गरौँ, चाहे 36 सालको कुरा गरौँ, चाहे 46 सालको कुरा गरौँ, हामीले यही सुन्दै आएको हो। हामीमा अन्तर्निहित राजकीय र सार्वभौम अधिकारको प्रयोग गरी संविधानको यो धारालाई खारेज गरेका छौँ या संविधान खारेज गरेका छौँ। यो इतिहासको यो निरङ्कुश तन्त्र, तानाशाही प्रणाली, सामन्ती तन्त्रलाई बदल्नको लागि हामीले लामो सङ्घर्ष र बलिदानपछि संविधानमा पहिलोचोटि लेखियो, 72 को संविधानमा लेखियो, हामी सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरी घोषणा गरेका छौँ भनेर जनताले पहिलोचोटि आफूलाई सार्वभौम भनेको र आफूमा अन्तर्निहित, जनतामा अन्तर्निहित सार्वभौम अधिकारको प्रयोग गरेर नेपालको संविधान जारी गरेको, घोषणा गरेको कुरा लेखिएको छ। पत्रकार साथीहरू, यो सानो कुरा होइन। तपाईँ हामीले गम्भीर रूपले चिन्तन गर्यौँ भने यो एउटा ऐतिहासिक, युगान्तकारी र क्रान्तिकारी कर्म हो जुन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्दा लेखेका छौँ। र अहिले प्रधानमन्त्रीले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरी आफूमा अन्तर्निहित, तपाईँ हेर्नुभयो भने त्यो सिफारिसको भाषामा राजाकै भाषा वास्सै गनाएको छ। तपाईँहरूले कतिको सुन्नु भएको छ? दुर्गन्ध आउँछ क्या त्यो केपीको भाषामा, एउटा ठुलो दुर्गन्ध, राजा महाराजाको दुर्गन्ध आउने गरी संविधानको हुँदै नभएको प्रावधान उल्लेख गर्न सक्ने स्थिति पनि नभइकन त्यसलाई खारेज गर्ने, संसद विघटन गर्ने सिफारिस गरिएको छ। यो राजतन्त्रको पुनर्स्थापित गर्ने, निरङ्कुश तन्त्रतिर देशलाई धकेल्ने, अराजकताको भुमरीमा फेरि देशलाई लैजाने प्रक्रियाको जो सुरुवात भएको छ, यसलाई हर मूल्यमा रोक्नु छ। त्यसकारण मेरो तपाईँहरूको यो राष्ट्रिय भेला औपचारिक भेला मात्रै होइन, एउटा ऐतिहासिक जिम्मेवारी तपाईँहरूको काँधमा, हामी सबैको काँधमा छ। त्यो पुरा गर्ने सङ्कल्प, त्यो पुरा गर्ने प्रतिबद्धता, त्यसको निम्ति जस्तोसुकै त्याग, तपस्या र बलिदान गर्न पनि तयार हुने सङ्कल्पसहित यो भेला सफल हुनुपर्दछ भन्ने मैले ठान्दछु। मैले धेरैचोटि भने, कहिलेकाहीँ मैले बोलेको कुरा र शब्दहरूको अलिकति अपव्याख्या पनि, कहिलेकाहीँ भ्रम पनि पर्ने गरेको मलाई थाहा छ। मैले 10 वर्षको जनयुद्ध, 19 दिनको ऐतिहासिक जनआन्दोलन, मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबै उत्पीडित वर्ग समुदायको आन्दोलनको नेतृत्व गर्दै संविधान सभा मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने अवसर पाएको नाताले आज मलाई कस्तो अनुभूति हुन्छ भने, आमाले 10 महिना गर्भमा राखेर रगत बगाउँदै प्रसव पीडासहित जन्माएको सुन्दर बच्चाको हत्या गर्न लगिँदैछ भन्दा जे आमाको मनमा जे आउँछ, मलाई लाग्छ म त्यस्तै एउटा संवेदना, त्यस्तै अनुभूतिको तीव्रता, त्यस्तै आवेग र आक्रोश म भित्र छ। हेर्दा हेर्दै आफ्नै पार्टीको, आफैले प्रस्तावित गरेको प्रधानमन्त्रीले नेपाली जनताले
त्यत्रो त्याग र बलिदान गरेर जन्माएको संविधान, जन्माएको बच्चाको हत्या हुँदैछ। अनि त्यसलाई रोक्नको लागि मैले साथीहरूलाई अपिल गरेको छु, कहिले विद्यार्थीलाई, कहिले युवाहरूलाई, कहिले महिलाहरूलाई, आम नेपाली जनतालाई, यो अब शान्त भएर मात्रै हुँदैन। आफ्नो अगाडि आफूले जन्माएको बच्चाको हत्या हुँदैछ भनेपछि त्यसको रक्षाको निम्ति, त्यो बच्चाको जीवन रक्षाको निम्ति त हामी जुनसुकै हदमा जानु पर्यो नि। एउटा बाघले पनि, सिंहले पनि, बघिनीले पनि आफ्नो बच्चामाथि कसैले आक्रमण गर्न लाग्यो भने ऊ गर्जिन्छ, ऊ झम्टिन्छ। हामी नेपाली जनता पनि सिंह नै हो। हामी नेपाली जनता गर्जिनुपर्छ भनेर मैले भन्ने गरेको छु। यो कुनै मैले हिंसाको लागि भनेको होइन। हामीले शान्तिपूर्ण राजनीतिमा, बहुदलीय प्रतिस्पर्धामा, स्वतन्त्र न्यायपालिका र कानुनी राजको मान्यतामा हामीले प्रतिबद्धता जनाइसकेका छौँ। हाम्रो कमिटमेन्ट, त्यो कमिटमेन्ट कन्भिक्सनको कमिटमेन्ट हो, त्यो कुनै ट्याक्टिकल कुरा होइन। तर सामन्ती निरङ्कुशतातिर देशलाई धकेल्ने, नेपाललाई फेरि अराजकताको भुमरीमा लैजाने, नेपाललाई संविधानहीनताको स्थितितिर धकेलिदिने, तानाशाहीतिर धकेल्ने कसैले दुष्कर्म गर्छ भने त्यसका विरुद्ध खबरदारी गर्ने, जुनसुकै मूल्य चुकाएर पनि त्यसलाई रोक्ने दायित्व नेपाली जनताकै हो। किनकि मैले अघि भने, साथीहरू, मैले अघि भने, पहिलोचोटि नेपालको इतिहासमा हामी सार्वभौम नेपाली जनताले यो संविधान जारी गरी घोषणा गरेका छौँ भनिएको पहिलो पटक हो नेपालको इतिहासमा। केपी ओलीले हमला गरेको त्यही हो, त्यही ठाउँमाथि हमला गरेको हुनाले हामीभित्र आवेग छ त्यो दुष्कर्मप्रति, हामीभित्र घृणा छ, आक्रोश छ। तर हामीभित्र अधैर्यता छ भनेको मैले होइन। हामी फेरि पनि विधि पद्धतिबाटै गएर, फेरि पनि जनतामा गएर हामीले यो प्रतिगमन सच्याउनको लागि जुनसुकै भूमिका खेल्न पर्छ भन्न मैले खोजिराखेको छु। आज यो प्रेस सङ्गठनको भेला छ। मैले धेरैचोटि साथीहरूलाई भन्ने गरेको छु, हामी अब युद्धमा छैनौँ, हामी शान्तिमा छौँ। हामी बन्दुकको भाषा होइन, अहिले हामी जनमतको भाषा, मतपत्रको भाषाबाट देश र जनताको भविष्य निर्माण गर्ने प्रतिबद्धतामा छौँ। यस्तो बेलामा सबभन्दा शक्तिशाली हतियार भनेको कलम हो, पत्रकारिता हो, लेख रचना हो, अभिव्यक्ति हो। र त्यस अर्थमा अहिलेको अग्र मोर्चामा पत्रकारहरू नै हुनुहुन्छ। पत्रकारहरूले कसरी लेख्नुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी चित्रहरू देखाउनुहुन्छ, कसरी अभिव्यक्तिहरू आउँछ भन्ने कुराले जनमत निर्माण गर्छ। त्यहाँदेखि जनमत निर्माण गर्नेमा तपाईँहरूको भूमिका यति बेला अग्रणी छ। त्यसकारण तपाईँहरूको भूमिका झन बढी संवेदनशील, झन बढी गम्भीर र ऐतिहासिक छ। र तपाईँहरूले आज जे प्रतिबद्धता यहाँ व्यक्त गरिराख्नु भएको छ र वरिष्ठ पत्रकारहरूले जुन विचार र भावना, अनुभूतिहरू यहाँ व्यक्त गर्नुभयो, यो निरङ्कुशता भन्ने एक ठाउँ मात्रै देखिने कुरा होइन, यो धेरै ठाउँमा देखिन्छ। म त्यसको लामो व्याख्यातिर जान चाहन्न। यहाँ कुरा आइसकेछ। हामीले पार्टी एकता गर्दै गर्दा, वाम गठबन्धन गर्दै गर्दा हामी त्यत्तिकै विचार शून्य भएर गरिएको थिएन। यो देशमा अब राजनीतिक स्थायित्व चाहिन्छ, यो देशमा अब आर्थिक विकासको एउटा नयाँ गति चाहिन्छ, सुशासन चाहिन्छ, जनतालाई सामाजिक न्यायसहित राहत दिनुपर्ने हुन्छ भनेर गठबन्धन गरिएको हो, पार्टी एकताको सङ्कल्प गरिएको हो र पार्टी एकता गरिएको हो। पार्टी एकता गर्दा हामीले विचार र विधिलाई नमिलाइकन गरेको होइन। अहिले केपीजीले पार्टी विभाजन गर्ने दुस्साहस गर्नुभयो भन्दैमा हिजो हामीले राजनीतिक प्रतिवेदनमा जे लेखेका छौँ, मार्क्सवाद लेनिनवादलाई निर्देशक सिद्धान्त र हिजोका जनताको बहुदलीय जनवाद र कमरेड मदन भण्डारीको भूमिकाको पनि उच्च मूल्याङ्कन गरिएको छ प्रतिवेदनमै। माओवादी जनयुद्ध र आन्दोलनको पनि उच्च मूल्याङ्कन गरिएको छ, 21औं शताब्दीको जनवादको पनि।
यो शान्ति प्रक्रियासम्म ल्याउने र गणतन्त्रसम्म ल्याउन प्रचण्डको भूमिकाको पनि त्यहाँ समुचित मूल्याङ्कन गरिएको छ र अनि भनिएको छ अब चाहिँ जबज होइन, अब 21औं शताब्दीको जनवाद पनि होइन, अब चाहिँ समाजवाद उन्मुख जनताको जनवाद हुँदै समाजवादको लक्ष्यतिर अगाडि बढ्ने हो भन्ने कुरामा हामी त्यति बेला संयोजन समितिका सबैले हस्ताक्षर गरेका छौँ, जसमा केपी ओली पनि हुनुहुन्छ। साथीहरू, तपाईहरू विचार गर्नु होला, हामीले राजनीतिक कार्यदिशा त्यसरी पहिलोचोटि परिमार्जित गर्ने, विकसित गर्ने र समाजवादको दिशातिर अगाडि बढ्ने भन्ने सङ्कल्प गरेर पार्टी एकता गरेका हौँ। हामीले सङ्गठनलाई विधि अनुसार चलाउनुपर्छ भनेर विधान पनि हामीले पारित गरेका हौँ र त्यो विधान पनि हामीले सर्वसम्मत रूपले नै पारित गरेका हौँ र त्यो विधानमा प्रष्टसँग भनिएको छ हामीले सहमतिबाट निर्णय गर्ने कोसिस गर्नेछौँ। सहमति हुन नसकेका विषयमा बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भनेर पनि हामीले प्रष्टसँग भनेका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सर्वसम्मत रूपले पारित विधानको धारा 60 मा त्यो कुरा बडो स्पष्ट शब्दमा लेखिएको छ। र अनि हामीले नेतृत्व प्रणालीको बारेमा पनि यहाँ अघि माधव नेपाल कमरेडले राम्रैसँग राखिसक्नुभयो, म त्यसलाई पनि दोहोर्याएर लम्ब्याउन पनि चाहन्न। नेतृत्व अध्यक्षको दुईटैको हैसियत बराबरी हो, आलो पालो अध्यक्षता गर्ने हो, सरकार पनि आलो पालो चलाउने हो भन्ने नै सहमति हो, हस्ताक्षर त्यसैमा भएको हो। त्यो प्रमाण पहिले नै सार्वजनिक पनि भइसकेको छ। तर दुर्भाग्य केपी ओली यहाँसम्म आउँदा उहाँले त्यो सबै सहमति गरेको चाहिँ जाली सहमति गर्नुभएछ, कृत्य सहमति गर्नुभएको छ, ठगी धन्दा गर्नुभएछ। उहाँले प्रधानमन्त्री प्राप्त गर्नको लागि जेमा पनि सही गरिदिने, सही गरेपछि एउटा पनि पालन नगर्ने एउटा निरङ्कुश शासक बन्ने सपना उहाँले पाल्नु भएछ। त्यसमा त हामीले त त्यो गल्ती गरेनौँ। अहिले माधवजी, हामी, झलनाथजी, वामदेवजी समेत र पार्टीको केन्द्रीय समितिको 2/3 बहुमत, यो कुनै गुटको कुरा होइन, यो पार्टीको कुरा हो। आधिकारिकता र प्रामाणिक रूपमा हामीले बैठक बसेका छौँ र निर्णय गरेका छौँ विधिसम्मत तरिकाले। भने उहाँले पार्टीको न राजनीतिक प्रतिवेदन कहिल्यै स्वीकार्नु भयो, न पार्टी विधान कहिल्यै मान्नु भयो, न सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको व्यक्ति पार्टीको अधीनमा हुन्छ भन्ने सार्वभौम अन्तर्राष्ट्रिय मान्यतालाई पालन गर्नुभयो। जब पार्टीले त्यसको विरोध गर्यो, उहाँको आलोचना गर्न थाल्यो, अनि पार्टीको सचिवालय, पार्टीको स्थायी समिति, पार्टीको केन्द्रीय समिति सर्वत्र अल्पमतमा परेपछि र अब पार्टीले मलाई कारबाही गर्ने भयो भन्ने देखेपछि उहाँले पार्टीभित्र पार्टी विधि पद्धतिमा चल्न छोडेर पार्टीसँग सरोकार नभएको संसद, जनताद्वारा निर्वाचित सार्वभौम संस्थालाई नै भत्काउने दुस्साहस उहाँले गर्नुभयो। त्यसकारण यसलाई आम जनताको बीचमा एक्सपोज गर्नु अहिले पत्रकारहरूको एउटा ऐतिहासिक दायित्व हुन आएको म ठान्दछु। र म के पनि स्मरण गर्न चाहन्छु भने, हुन त यहाँ अहिले नारायण वाग्ले चाहिँ थोरै बोलेर जानुभयो, म के स्मरण गर्छु भने 62-63 को आन्दोलनको ठिक्क अगाडि म भूमिगत बसेको ठाउँमा, त्यति बेला कान्तिपुरको सायद उहाँ सम्पादक हुनुहुन्थ्यो नारायण वाग्ले, र अर्को चाहिँ प्रतीक प्रधान, उहाँ वामपन्थी खेमाको होइन, उहाँहरू दुवैजना, उहाँहरू मलाई भेट्न जानुभएको थियो भूमिगत रूपमा। बडो चाहिँ संवेदनशील र जटिल परिस्थिति थियो, किन त्यति बेला प्रचण्डलाई भेट्ने भनेको, जसको टाउको मूल्य तोकिया छ, उसलाई गएर भेट्ने, त्यो पनि वाम इतर डेमोक्रेटिक खेमाका पत्रकारले भेट्ने भन्ने कुरा बडो चुनौतीको कुरा थियो। तर उहाँहरूले त्यो चुनौती स्वीकार गर्नुभयो, मलाई भेट्न जानुभयो, मसँग अन्तर्वार्ता लिनुभयो, प्रत्यक्ष भेटेर। त्यो अन्तर्वार्ता कान्तिपुरमा छापियो पनि, र त्यसले 12 बुँदे समझदारीको आधार निर्माण गर्न अनि ऐतिहासिक जनआन्दोलनको आधार निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्यो। जनयुद्ध र जनआन्दोलनमा, जनयुद्धमा सबै जोखिमहरू मोलेर पत्रकारिता मार्फत जनमत निर्माण गर्ने वरिष्ठ पत्रकारहरू यही हुनुहुन्छ। कसरी चाहिँ झोलामा, डोकोमा रेडियो बोकेर रेडियोबाट प्रचार गर्ने,
मेसिनहरू बोकेर पत्रिका छाप्ने सबै कुरा मैले प्रत्यक्ष आफ्ना आँखाले देखेको छु। यसरी के वामपन्थी, के जनयुद्धमा सहभागी, के जनआन्दोलनमा सहभागी, के शान्तिपूर्ण आन्दोलनका सहयात्री, के विद्रोहका सहयात्री, सबै क्षेत्रका पत्रकारहरूले परिवर्तनको पक्षमा, गणतन्त्रको पक्षमा, संविधान सभाको पक्षमा, शान्तिको पक्षमा पहल कदमी गरेकै कारण 62-63 को आन्दोलन सम्भव भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र शान्ति सम्झौता सम्भव भयो। आज त्यो धरापमा परेको छ। मैले अघि नै भने आज त्यो धरापमा छ, आज त्यो आइसियुमा छ। त्यसलाई कसले बचाउने? त्यसलाई बचाउने जिम्मा फेरि एकचोटि जनमत निर्माताका हैसियतले, हिजोको यसको सहयात्रीको हैसियतले पनि हामी सबैको काँधमा, जनमत निर्माणको दृष्टिकोणले तपाईँहरूको काँधमा अझ विशेष रूपले आएको म महसुस गर्दछु। त्यहाँ मेरो तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध छ, प्रतिक्रान्तिलाई हामीले जसरी पनि पराजित गर्नु छ, लोकतन्त्रलाई जसरी पनि हामीले बचाउनु छ, संविधान बचाउनु छ र परिवर्तनको यो प्रवाहलाई रक्षा गर्नु छ। यो हाम्रो लागि जीवन मरणको प्रश्न भयो। यो हाम्रो लागि सामान्य औपचारिकता पुरा गर्ने प्रश्न मात्रै भएन। म के भन्न चाहन्छु भने केपीजीले पार्टीको विधान त लगातार उल्लङ्घन गरि नै राख्नु भएको थियो। बैठक नबस्ने, बैठकमा थोरै आलोचना भयो भने सुन्नै नसक्ने, उठेर हिँडिहाल्ने, त्यो तपाईँ पत्रकारहरूले पनि पटक पटक देख्नु भएको छ। त्यो प्रवृत्ति उहाँ विधान नमान्ने, मान्दिन भन्ने, अनि उहाँले भनेकै हो यो कुरालाई हाम्रो वामदेव कमरेडले पनि बडो जोड दिएर स्थायी समितिमा नि भन्नुभएको थियो, अन्त नि भन्नुभएको थियो। उहाँले सचिवालयमा उहाँको बहुमत गुम्यो। हामी 5 जना सचिवालयका सदस्य, त्यसमध्ये 3 जना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, म माधवजी, झलनाथजी समेत, वामदेवजी, नारायण काजी, प्रकाश कमरेड, हामी 5 जनाले हस्ताक्षर गरेर बैठकको माग माग्नुपर्ने स्थिति भयो र पनि उहाँ तयार हुनु भएन। सचिवालयको बहुमतले सचिवालयको बैठकमा सहमति दिनु पर्यो भन्दा नमान्ने भनेपछि निरङ्कुशताको, लोकतन्त्र विरुद्धको योभन्दा नाङ्गो रूप अरू केही हुन्छ र? अनि सचिवालयको बहुमत गुम्यो। स्थायी समितिमा 2/3 बहुमत उहाँका विरुद्ध खडा भयो। तपाईँले पार्टीको विचारलाई पनि अतिक्रमण गर्नुभयो, विधिलाई पनि अतिक्रमण गर्नुभयो। तपाईँलाई कारबाही किन नगर्ने भन्ने बैठक थियो, त्यो बैठकमा आउन उहाँले इन्कार गर्नुभयो। तानाशाहीको, निरङ्कुशताको र अहङ्कार र दम्भको, मनोगतवादको यो पराकाष्ठा हो। हामीले पार्टीभित्र यसको प्रतिवाद गर्न बाध्य भयौँ। हामी त धेरै ढिलो भयौँ। हामीले यो पार्टी एकता बिग्रिएला कि देशमा लोकतन्त्र धरापमा पर्ला कि भन्दै बडो उदारतापूर्वक, बडो भावनात्मक र संवेदनशील भएर उहाँलाई सम्झाउने कोसिस हामीले गरि नै राख्यौँ। यसो नगरौँ, गल्ती हुन्छ भन्ने कोसिस गरि नै राख्यौँ। पार्टी त उहाँले पोहोर साल वैशाखमा पनि फुटाउन खोजेकै हो। तपाईँहरू सबैलाई थाहा छ, अध्यादेश ल्याएर आफ्नो पार्टी पनि फुटाउने, अरू पार्टी पनि फुटाउने दिवा सपना त उहाँले देखेकै हो। देखेको मात्रै होइन, उहाँले त भूमिका अध्यादेश ल्याएर खेलेकै हो। हामीले त्यसलाई असफल पार्ने प्रयास गऱ्यौँ। पार्टीभित्रबाट, पार्टी बाहिरबाट पनि तपाईँहरूले पनि त्यसको विरोध गर्नुभयो। कोरोनाले देश एउटा महामारीले आक्रान्त भएको बेलामा, जनता छटपटिरहेको बेलामा पार्टीलाई जानकारी नै नदिई, अर्को अध्यक्षलाई सूचनासम्म नगरिकन अध्यादेश ल्याउने र त्यो मार्फत पार्टी फुटाउने उहाँले कोसिस गर्नुभएकै थियो। हामीले त्यसको प्रतिवाद गऱ्यौँ र पार्टी फुट हुनबाट बचायौँ। पहिलो। दोस्रो पटक तपाईँहरूलाई थाहा छ, असार साउन भदौमा उहाँले फेरि पार्टी फुटाउने दुस्साहस गर्नुभयो र उहाँले विघटन भइसकेको, किनकि नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउँदा हिजोका दुईटै पार्टीलाई विघटन गरिएको हो। ती विघटन गरिएका पार्टी त अब इतिहासका विषय भए। हामी अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा छौँ। तर केपी ओलीले बैठक चलिरहेकै छ, बैठकमा कुनै जानकारी नै नदिइकन, तपाईँ विचार गर्नु होला यो कति ठुलो दुस्साहस उहाँले गर्नुभयो। बैठक चलिरहेको छ, बैठकलाई जानकारी नै नदिइकन आफैले निर्देशन गरेर निर्वाचन आयोगमा
छिटो गर्नुहोस् भनेर निर्देशन दिएको पनि हामीले थाहा पाएछौँ आयुक्तहरूलाई र आफ्ना सल्लाहकारहरूलाई। अर्को नेकपा एमाले दर्ता गर्न लगाउनु भयो। यो प्रतिगमन हेर्नुहोला, पार्टीमा प्रतिगमन। पहिला उहाँले पार्टीमा प्रतिगमन गर्न खोज्नुभयो, पार्टी विभाजन गर्न खोज्नुभयो, त्यसको प्रमाण हो यो। नेकपा एमाले दर्ता गर्नुभयो र डाँडाको बीचको सूर्य चुनाव चिन्ह भनेर त्यो चाहिँ बनाउने दुस्साहस उहाँले गर्नुभयो र हामीले देख्यौँ उहाँले पार्टी फुट्टाइ छाड्ने षड्यन्त्रमा फेरि जानुभयो। मैले नै हो कार्यदल बनाएर बरु फेरि एकचोटि समझदारी बनाउने कोसिस गरेर प्रस्ताव राखेर उहाँलाई पार्टी फुटाउन दिइएन र दोस्रो पटक पनि उहाँ पार्टी फुटाउने षड्यन्त्रमा असफल पारियो। अहिले तेस्रो पटक हामी स्थायी समितिबाट एउटा सहमति भइसकेपछि र निर्देशन जारी गर्ने बेलामा उहाँले म मान्दिनँ स्थायी समितिको निर्णय भनेपछि यो प्रक्रिया सुरु भयो र हामीले बैठक माग गरे। मैले अहिले भने जस्तै 5 जना नेताहरूले बैठक माग्दा पनि नमानेपछि हामीले लिखित दियौँ। त्यो लिखितको जवाबमा उहाँले 10 पृष्ठ लामो ममाथि मुख्य रूपमा प्रहार गरेर र अनि माधवजी, वामदेवजी, झलनाथजी समेत नारायणकाजी सबैलाई पनि प्रहार गरेर उहाँले आरोप पत्र तयार पार्नुभयो र त्यसलाई सार्वजनिक गर्नुभयो। तपाईँ पत्रकारलाई यो कुरा राम्रोसँग थाहा छ। त्यसपछि मात्रै मैले 7 पृष्ठ लामो प्रतिउत्तर र 19 पृष्ठ लामो प्रस्ताव उहाँले उठाएका विषयको राजनीतिक प्रस्ताव भनेर तयार पारेर सचिवालयमा प्रस्तुत गरेँ। तर यो पटक भने उहाँले हर हालतमा पार्टी फुटाइ छाड्ने, हिजो उहाँले जो विदेशी शक्तिलाई खुब विरोध गरेर राष्ट्रवादको नारा लगाउनुहुन्थ्यो तिनैसँग कुनै न कुनै रूपले चाहिँ लम्पसार परेर उहाँले पार्टी फुटाइ छाड्ने दुस्साहस गर्नुभयो। म अरूलाई विदेशीलाई कसैलाई अहिले दोष दिन चाहेको पनि छैन, मेरो कसैप्रति भन्नु छैन। मलाई केपी ओलीमाथि नै प्रश्न छ। तपाईको राष्ट्रवाद खोक्रो राष्ट्रवाद, सामन्ती राष्ट्रवाद बाहेकै साबित भयो। तपाईँ सच्चा राष्ट्रवादी हो भने पार्टीको विधि विधान अनुसार चलेर निकास दिन तपाईँलाई केले छेकेको थियो? प्रधानमन्त्री त हामी धेरै भएका छौँ नि। माधवजी प्रधानमन्त्री हुनुभयो, छोड्दाखेरि पार्टी फुटाउनु परेको थियो र माधवजीलाई। झलनाथजी प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री छोड्नुभयो, केपीजीले नै छोड कि छोड भनेर सताउनु भयो, छोड्नु पनि भयो, पार्टी फुटेको थियो र। मैले प्रधानमन्त्री छोड्दा पार्टी फुट्ने अवस्था बनेको थियो र। अनि उहाँले चाहिँ पार्टीको अनुशासन मान्न नपर्ने, अहिले हामीलाई गाली गर्नुहुन्छ। पार्टीले गर्दा संसद भङ्ग गर्न पर्यो, योभन्दा ठुलो कुतर्क अरू के हुन सक्छ? पार्टीको कुरा त पार्टीभित्रै हल हुने विधान छ नि, विधि विधान छ नि, त्यसलाई पालन गरेपछि त पार्टी फुट्दैन। संसदको समस्या हल गर्ने संसदीय विधि विधान छ, त्यसलाई पारित गरेपछि संसद भङ्ग गर्नुपर्ने अवस्थै छैन भने उहाँले जे गर्नुभयो पार्टीमा पनि देशको अनुशासन संविधानलाई पनि अतिक्रमण गर्नुभयो, त्यसलाई कुल्चिनु भयो। त्यसकारण उहाँ निरङ्कुश शासक बन्ने सपना देख्नुभयो। मैले भनेको छु उहाँले जुन दिन निरङ्कुश तरिकाले जान्छु भनेर उहाँले पार्टीका हिजो आफैसँग काम गरेका, अहिले मलाई गाली गर्नुभएको छ उहाँले। म अहिले उहाँलाई गाली त गरिरहेको छैन, मैले तर्क गरिरहेको छु। उहाँले मलाई मैले पूर्व एमाले भित्र खेलेँ भन्ने छ। अघि माधवजीले 3टा कुरा भनिसक्नु भएको छ, म त्यता जान्न, तपाईँहरूले त्यसलाई नोट गरिसक्नुभयो होला। मैले खेल्यो भन्नुहुन्छ उहाँले। म के भन्छु भने तपाईँ 50 वर्षदेखि काम गरेका, कोहीले 15 वर्ष, कोहीले 10 वर्ष पार्टीको नेतृत्व गरेका माधव नेपाल, झलनाथ खनाल प्रधानमन्त्री भइसकेका देशको राजनीतिमा स्थापित व्यक्तित्वलाई तपाईँ 50 वर्षदेखि सँगै हुनुहुन्थ्यो, तपाईँले चाहिँ फकाउन नसक्ने, विश्वासमा लिन नसक्ने, यो भर्खरै एकता गरेको प्रचण्डले सजिलै विश्वासमा लिन सक्ने कसरी भयो कमरेड केपी ओलीजी भनेर म भन्न चाहन्छु। तपाईँ सचिवालयमा आखिरमा भन्यो भने सचिवालयमा त पूर्व एमालेको अत्यधिक बहुमत छ नि त। अनि ती पूर्व एमालेलाई विश्वासमा लिन नसक्ने तपाईँले आफ्नो ऐना अनुहारमा किन हेर्नुहुन्न? स्थायी समितिमा नि त्यही हो नि स्थिति त। अनि स्थायी समितिको 2/3 बहुमतले प्रचण्डलाई नै बरु ठिक भन्ने स्थिति बनाएको प्रचण्डले कि केपीले? मेरो प्रश्न छ उहाँलाई।
अनि केन्द्रीय समितिको 2/3 बहुमत 70% भन्दा बढी माधवजी र प्रचण्डजीसँग हुने स्थिति प्रचण्डले बनाएको हो कि केपी ओलीले? तपाईको निरङ्कुश प्रवृत्तिका कारणले, तपाईको अहङ्कार र दम्भका कारणले यो स्थिति आएको होइन। मैले त त्यो कुर्सीको कुरा अहिले माधवजीले भन्नुभयो, धेरैचोटि भनेको छु, नभनौँ भने पनि फेरि भन्नुपर्ने स्थिति आइहाल्छ मलाई। हो, जब केन्द्रीय समितिको बैठक भयो, केन्द्रीय समितिको बैठक राम्रो भयो, पोहोर साल माघमा उहाँ आत्तिनु भयो प्रचण्डदेखि धेरै नै छटपटिनु भयो। यसले त सबैलाई विश्वासमा लिने भयो, मलाई त एक्ल्याउने भयो भन्ने पर्यो, जबकि मैले त्यहाँ उहाँलाई एक्ल्याउन खोजे पनि पटक्कै थिएन। त्यसपछि उहाँहरूले गुटको भेला गर्नुभयो र अब प्रचण्डलाई ध्वस्त नपारेसम्म विश्राम नगर्ने भन्ने निर्णय गर्नुभयो उहाँहरूले। र अब प्रचण्डलाई अध्यक्ष नमान्ने उहाँले घोषणा गर्नुभएको छ। माधवजी अहिले हुनुहुन्न, माधवजीलाई त प्रमाण माधव नेपाल नै हो। माधवजीले त्यो कुरा भन्नुभयो, प्रचण्डलाई अब अध्यक्ष नि मान्दिनँ, कुर्सी पनि राख्दिनँ भनेर उहाँले कुर्सी हटाइदिनु भयो। मेरो 2टा अध्यक्षको कुर्सी अगाडि हुन्थ्यो, उहाँले त त्यो कुर्सी हटाएर उता लगेको रहेछ। एक दिन म अलि पछि पुगेको थिएँ, यसो हेर्छु त कुर्सी त छैन मेरो त। अब अन्तबाट कुर्सी बोकेर त्यहाँ लगेर राखौँ, त्यो पनि मलाई लाज लाग्यो। के यस्तो लाजै मर्दो। त्यसो भएपछि म आएर यतापट्टि बसेँ। माधवजीले अहिले भन्नुभयो त्यही कुरा उहाँले त्यति बेलै भन्नुभएको थियो। म त भएको भए कुर्सी बोकेर गएर केपीको आडा गएर उता जा भन्नुहुन्छ उहाँले। तपाईँहरूले सुनिहाल्नुभयो। मैले चाहिँ के भने कुरो सार त एउटै हो माधवजी र मेरो। मैले केपीलाई धन्यवाद भने, फेरि धन्यवाद केपीजी, तपाईँको आडामा बस्दा मलाई बडो गाह्रो कष्ट भएको थियो, अब यता छाडिदिनु भयो, म अब 8 जनाको मोर्चामा गएँ। मलाई बहुमत बनाइदिनु भएकोमा केपीजीलाई धन्यवाद भने मैले। तपाईँहरू बुझ्नु होला, यो पनि एउटा अर्को ढङ्गको फेरि सङ्घर्षै हो। मेरो त मोर्चा भन्यो नि, केपी र म 2टा अध्यक्ष भनेर जहिले नि खुसखुस कुरा गर्न पर्ने बाध्यताबाट त म मुक्त भएँ नि। अब त म माधवजीसँग, झलनाथसँग, वामदेवजीसँग, नारायण काजीसँग, अरू सबैसँग पनि, महासचिवसँग, सबैसँग स्वतन्त्रपूर्वक कुरा गर्ने वातावरण बन्यो र यो मोर्चा बन्यो, पार्टी बच्यो। त्यसकारण म यस अर्थमा नेगेटिभली म धन्यवादै भन्छु केपीलाई, मलाई धकेलेर उता पुर्याइदिएकोमा। मलाई फकाइ गरेको भए दुर्घटना हुन्थ्यो कि देश कि भने पनि डर लाग्छ मलाई। किनभने म अलि भावुक मान्छे, फकायो भने फकिने खाले छु क्या म। अलि भावुक भएको हुनाले उहाँले धकेल दिएर पठाइदिएपछि त फेरि म कठोर हुन पर्यो भने म युद्धको नेतृत्व गर्ने कमान्डर पनि थिएँ नि त एकचोटि त। कठोर हुन पर्यो भने त म फेरि चाहिँ भित्तामा पुर्याउन पनि तयार हुन्छु। म अहिले तयार भएकै छु। म केपीजीलाई के भन्छु भने, गल्ती गर्नुभयो, तपाईँले एउटा ब्लन्डर के गर्नुभयो भने माधवजीलाई हेपेर र माधवको पक्षमा रहेका इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरूलाई अपमानित गर्न खोजेर प्रचण्डलाई उपयोग गर्छु भनेर तपाईँले ब्लन्डर गर्नुभयो एउटा। अर्को प्रचण्ड जस्तो मान्छेलाई ल्याएर मजाले घुमाएर जे भने त्यही बनाउँछु भन्ने ठान्नुभयो, ब्लन्डर गर्नुभयो। तपाईँ सिद्धिनु भयो। अब तपाईँ सिद्धिनु नै भयो। मैले भनेको छु, तपाईँ हारिसक्नुभयो बाजी, लडाइँ तपाईँले हारिसक्नुभयो। तपाईँ संविधानवादका विरुद्ध गएर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध गएर र सार्वभौम नेपाली जनताका विरुद्ध जब तपाईँले तरबार उज्याउनु भयो, तपाईँले लडाइँ हार्नुभयो, जनताले लडाइँ जित्यो। तपाईँ इतिहासको कलङ्कको रूपमा तपाईँ अब त्यो अवतार इतिहासले बार बार सम्झिन्छ। सम्झिनु त मान्छेलाई दुई थरी सम्झिँदो रहेछ। हिटलरलाई पनि हामी नाम अहिले पनि लिइराख्छौँ, गोर्बाचोभको नि लिइराख्छौँ, येल्सिनको पनि नाम लिइराख्छौँ। तर ती के रूपमा लिन्छौँ त? खराब पात्र, कुपात्र, समाजका कुलङ्गार, बेइमानको रूपमा लिन्छौँ। मार्क्स, लेनिन, माओ, गान्धी या लिङ्कन, यी सबैलाई फेरि हामी सुपात्रको रूपमा लिन्छौँ। उहाँ कुपात्र भइसक्नुभयो, हामीले बनाइदिएको होइन। उहाँको आफ्नै कर्मले आफूलाई सिद्ध्याउनु भयो। अब केही महिनाको मात्रै बाँकी हो। अब त मैले त बुझेको छु। हेर्नुहोस्, अब यो अब फेरि लामो भयो, म सक्छु। मैले राम्रोसँग के भने, अब केपीको हातमा केही पनि छैन। प्रष्ट बुझ्नु होला, केपीको हातमा अब केही पनि छैन। जुन दिन उहाँले संसद भङ्ग गर्ने सिफारिस गर्नुभयो, त्यो दिनदेखि केपीको हात सिद्धियो। अब अन्तै छ चिजहरू, अन्तै छ चिजहरू। अन्त त फेरि फैसला गर्ने चाहिँ
मैले अदालतलाई, निर्वाचन आयोगलाई केही भनेको पनि छैन। सही नै फैसला हुन्छ मैले भरोसा गरेको छु। तर यो परिवर्तन कुनै वैधानिक संस्था मार्फत आएको परिवर्तन थिएन। संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो जनताको आन्दोलनबाट, विद्रोहबाट आएको परिवर्तन हो। यसको रक्षा गर्नको लागि हामी जनतामा नै जान्छौँ, जनअदालतमा नै जान्छौँ। यसो भन्नुको तात्पर्य जनताले मात्रै सही फैसला दिन सक्छ भनेर हामी जनतामा अपिल गरिराखेका छौँ। यसको तात्पर्य सर्वोच्च अदालत र निर्वाचन आयोगप्रति अविश्वास होइन। हामी जनतामा जानुले उहाँहरूलाई स्वतन्त्रतापूर्वक निर्णय गर्न पनि सहज बनाउँछ। मैले सधैँ भनेको छु, हामी सर्वोच्च अदालत र निर्वाचन आयोग जस्ता संवैधानिक संस्थाहरूलाई सम्मान पनि गर्छौँ, विश्वास पनि गर्छौँ। तर केपी र केपी नजिकका मान्छेले अहिले अदालतलाई धम्क्याउने, निर्वाचन आयोगलाई प्रेसर गर्ने काम गर्दै हिँड्नु भएको छ। हामी त्यसको पनि खबरदारी गरेका छौँ। उहाँहरूले भन्नुहुन्छ आज गाउँ गाउँमा, जिल्ला जिल्लामा उहाँहरूको चाहिँ नजिकका भनेका मान्छेले हाम्रो सेटिङ भइसकेको छ क्या, सूर्य हाम्रै हुन्छ भन्दै हिँड्ने के हो यो के हो भन्नुहोस् त? अदालतमा हाम्रो सेटिङ भइसकेको छ, हामीले जे भने त्यही हुन्छ भनेर हिँड्छन् किन? यो प्रश्न हाम्रो केपी गुटलाई प्रश्न हो, यो अदालतलाई प्रश्न होइन। यो निर्वाचन आयोगलाई प्रश्न होइन, केपी गुटलाई प्रश्न हो। त्यसकारण विधि विधान नमान्ने, विचार नमान्ने, भाँडमा जाओस् देश, भाँडमा जाओस् पार्टी, जनता पनि जेसुकै गरून् भने जस्तो गरी जो कर्म उहाँले गर्नुभएको छ त्यो कर्मको फल त उहाँले छिटै भोग्नुहुन्छ। हामी सबै त्यसको साक्षी हुनुपर्ने हो। मन त थिएन, उहाँ पनि सफलै हुनुहोस् भन्ने चाहना थियो। तर अब आफ्नो कर्म नै त्यस्तो गरेपछि त भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। त्यसकारण प्रेस सङ्गठनका सबै साथीहरू, तपाईँ हाम्रो लागि फेरि पनि एकचोटि आन्दोलनको आँधी उठाउनु पर्ने नै अवस्था छ। ढिलो नगरिकन, अल्छी नगरिकन, रात दिन लेख्ने, पढ्ने, बोल्ने र सडकमा पनि आउने गरेर यो प्रतिगमनको दुस्साहसलाई हामीले पराजित गर्नु छ। म तपाईहरू सबैलाई फेरि पनि बधाई भन्न चाहन्छु, तपाईहरूको सफलताको शुभकामना भन्न चाहन्छु। तपाईहरूले हिजोदेखि गरेको परिवर्तनका निम्ति गरेको योगदानको लागि तपाईहरू सबैलाई धन्यवाद भन्दै र यो भेलाको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।